सो हेलो साथीहरू, आज म तपाईँहरूलाई एउटा क्याननको क्यामेरामा फोटो यदि प्रोटेक्टेड छ भने त्यसलाई कसरी डिलिट गर्ने भन्ने बारेमा हामीले सिकाउन गइरहेका छौँ। हामीसँग क्याननको 80D क्यामेरा छ हामीसँग अहिले। सो यो प्रोसेस भनेको सबै क्यामेरामा एउटै जस्तै हो। सो हामीले यो क्यानोनको क्यामेरामा हामीले तपाईँहरूलाई सिकाउन गइरहेको छौँ कि यो कसरी प्रोटेक्टेड इमेज हटाउने भनेर। फर इक्जाम्पल, हामीले यदि यो फोटोहरूमा कुनैमा हामीले प्रोटेक्टेड सिम्बोल छ, यो टप राइट कर्नरमा तपाईँले कीको सिम्बोल देख्न सक्नुहुन्छ। यो फोटो यदि हामीले डिलिट गर्न खोज्यौँ भने त्यो इमेज हामीलाई डिलिट गर्न दिइँदैन। जस्तै हामीले यो फोटो डिलिट गर्न चाह्यौँ, इरेजमा गयौँ, डिलिट गर्न खोज्दाखेरि उसले प्रोटेक्टेड भनेर डिलिट गर्न दिएन। फेरि हामीले इरेज गर्न खोज्छौँ, प्रोटेक्टेड डिलिट गर्न दिएन। सो यो फोटोलाई हामीले कसरी डिलिट गर्न सक्छौँ त? त्यसको लागि हामी मेनुमा जान्छौँ। मेनुमा यो सेकेन्ड अप्सन प्लेब्याक बटन जुन सेलेक्ट भइरहेको छ त्यसको भित्र प्रोटेक्टेड इमेज त्यसमा हामी गयौँ भने अनप्रोटेक्ट अल इमेज इन फोल्डर भन्ने अप्सन आएको छ। त्यो अल अप्सनभित्र जाँदाखेरि हामीले सेलेक्ट फोल्डर भन्ने अप्सन देखाइएको छ। दुईवटा फोल्डर छ मेरो क्यामेरामा। अनप्रोटेक्ट अल इमेज इन फोल्डर 101 फोल्डर वाइज हामीले प्रोटेक्सन हटाउनु पर्ने रहेछ। भनेपछि त्यसमा ओके गरिसकेपछि प्रोटेक्सन हट्दो रहेछ। सो अब हामी यदि त्यो फोटोमा गएर प्रोटेक्सन अघि नै प्रोटेक्सन भएको फोटोलाई डिलिट गर्न चाह्यौँ भने अब चाहिँ सहजै डिलिट गर्न सक्ने भयौँ। यदि हामीले प्रोटेक्सन गर्न चाहन्छौँ भने सेम प्रोसेस, प्रोटेक्ट इमेजमा जाने, सेलेक्ट इमेज, प्रोटेक्ट इमेज गर्नको लागि सेलेक्ट इमेज गर्ने र त्यसलाई सेट गऱ्यौँ भने प्रोटेक्ट गर्न सक्यौँ। र यदि हामीलाई आवश्यक छैन भने त्यहाँबाट पनि रिमुभ गर्न सक्छौँ। सो आयो तपाईँहरूले यो कसरी प्रोटेक्टेड इमेजबाट प्रोटेक्सन त्यो हटाउने र त्यसलाई डिलिट गर्ने भन्ने आज हामीले सिकायौँ। थ्याङ्क यू फर टेकिङ क्लास।